नेरठे जङ्गल आइकन थोला कैथा कैथा भया जिगलो लाइकन यङ्गवालो दाल लिन आइयो कठै दैनौ ए ठाउँ ड्याउ यस्तो क्या भयो आमै सबैजना हेद्दै आइया ज्या होला नेर यही हो कालोपाल्तो जङ्गल यहाँ दाउरा बिचारो रडीमडी ज्याका गऱ्यो हुने भए ए ठाउँ अझ पनि दाउरा छोडिकन माथि जाँदा बिचारा लेख खर्का ल्याउँदा यी ठिका सल्लाह आँखै नाइ गरे त्यो गद्दाकी आँखै देख्थेन मैले यो ठाउँका मान्छे हो नेरी मुडा नै त बक्रान्त हेर त पर जङ्गल हेर यति यही ठाउँ वाउ ए यही हो बाटो यो काटे बाटो दन्की गाउँ घरको जाने कालोपाल्तो जाने बाटो यो अब यो पुरै कालोपाल्तो जङ्गल हो नाम पनि खेला कालो पातल पुरा घना जङ्गल थियो अहिले चाहिँ मान्छेको वन फडानी गर्नाले अहिले जङ्गल अलिकति खोक्रो भइसकेको छ हिजोको दिनमा निकै घना थियो अनि बाघ भालु अनि जङ्गल जनावरहरू पनि बस्ने गर्थ्यो अरे अहिले त केही छैन खोक्रो भइसकेको छ अब यस्तै हो गाउँघरमा होइन उकाली ओह्राली भन्ने कुरा अब सहर बजारको जस्तो हुँदैन यस्तो छ हेर्नुहोस् अनि यही उकालो उदो उभो गरेपछि त मान्छे स्वस्थ भइजाँदा आउनु खै त हौ नेर बस्नुभन्दा बिहान बिहानै मर्निङ वाक अथवा कुनै काम गर्नु स्वास्थ्यको लागि अलि राम्रो फाइदाजनक हो भन्न चाहन्छु यही ढाँड छ यही ढाँड हुन्छ नि नेरी ढाँड ढाँड सरिकन उज्यालो अँध्यारै छ भन्नुपर्छ त्यति ऊ भएको छैन नि यो ढाँड हेर त अनि यो जङ्गल हेर न नेर खर्सुका ठिगा दाउरा पाउने यी जङ्गल यही हो सल्लो त पाउँदैन नि यही हो यस्तो दाउरा हुँदा पनि हेर त यो मुढाहरू मेसिनले छेकेर है च्यातेर लग्यो भए कस्तो हुन्थ्यो हेर त त्यो रुखमा पनि हेर त डल्लै लागेको छ यस्तो छ है हेर्नुहोस् यो काटे बाटो दर्की के कठै काट्या बाटो दर्की सुवाको गर्जाने रहेछ काट्या बाटो दर्की कठै भन्यो आइजाँदा छौँ फर्की एक बिटो दाउराको ल्याइ आइजाँदा छौँ फर्की कठै यस्तै छ हेर्नु त अब त्यही त हो त गाउँघरमा यस्तै गर्नुपर्छ काम गर्नुपर्छ उकाली ओह्राली यस्तै हो सुख दुःख भन्ने कुरा होइन यसलाई दुःख मान्नु भएन किनभने हाम्रो कर्म सबै यस्तै छ होइन त्यही भएर आफ्नो ठाउँमा जस एकदम सन्तुष्टिजनक भएर बाँच्नुपर्छ बस्नुपर्छ भन्न चाहन्छु म सबैजनालाई यो दाउरा ल्याउनु के छ कठै स्वास्थ्यको लागि राम्रो भारी बोकेर आउनु बिहान बिहानै मर्निङ वाक गर्नु भने होइन बस्नु स्वास्थ्यको लागि उपयुक्त होइन के अलि हेल्दी जीवन लाइफस्टाइल बिताउँछ भने कुनै काम गर्नुपर्छ भन्न चाहन्छु सबैजनालाई यही कालोपाल्तो बाटो सम्झिरहेको छु टाढी बाटो सबैजनालाई न्यानो माया मिठो सम्झनाका साथ हस् त धन्यवाद टाटा बाई बाई टेक केयर भन्न चाहन्छु।